ती छोइकिनी उनलाई म भन्न चाहन्छु हिजो तपाईहरु यो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तपाई 33 वर्षसम्म तपाईहरु के अध्यक्ष भन्नुभयो तपाई 15 वर्षसम्म पार्टीको महासचिव भएर माधव कुमार नेपालले यो पार्टी सञ्चालन गर्दाखेरि त्यो बेलाको अवस्था के थियो तर पहिलो पटक सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली नवराष्ट्रिय महाधिवेशन काठमाडौँबाट निर्वाचित भएको अध्यक्ष हो उहाँ त्यसो भएको हुनाले उहाँलाई पटक पटक काम गर्न दिएन अहिले उहाँलाई हरेक ठाउँमा जाने नारा जुलुस गरेर उहाँलाई अझै पनि चुइकेर गएको समूह उहाँको विरुद्धमा उत्रिराखेको छ म भन्न चाहन्छु यदि तपाईँहरूलाई हिम्मत छ भने वैशाख 17 र 27 गते तपाईँ जनताको बिचमा जानु अनि त्यसपछि जनताले फैसला गर्नेछ होइन भने तपाईँहरू धेरै चाहिने चुरी फुरी नगर्नु कता कता मैले सुन्ने गरेको छु तपाईँहरूले के पनि भन्ने गर्नुभएको छ भन्दा अब हामी केपी ओली देखाइदिन्छौँ भनेर तपाईँहरूले चुनौती दिनुभएको छ एउटा हिन्दीको कहावत मलाई याद आएको छ बिल्ली के मुँह में दाँत नहीं तो चला शेर के मुँह में हाथ डाल नहीं हाथ हाल जान बाघको मुखमा के हुन्छ हालत त्यो प्रचण्ड बाधा कमिटीले बुझ्नु भएको छ कि छैन जब विगत 50 वर्ष अगाडिदेखि जुन यो काला पानी निपुले निम्का धुनको भूमि भूमिको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूले सबै पार्टीलाई आफ्नो ग्रिपमा लिएर जसरी यो काला पानी निपुले निम्का धुनको नक्सा जुन प्रकाशित गर्नुभएको छ योबाट पनि केही तत्त्वहरू चोइकिएर जाने तत्त्वहरू हतासको मनस्थितिमा छन् आदरणीय जनसमुदायहरू समाजकोआवाज.com आदिवासी जनजाति महासंघ राष्ट्रीय भेलाका आदरणीय सभाध्यक्षज्यू मञ्चमा आसीन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मञ्चमा आसीन नेपाल सरकारका गृहमन्त्री तथा हाम्रो पार्टी नेकपाका सचिवालय सदस्य आदरणीय नेता रामबहादुर थापा बादलज्यू लगायत मञ्चमा आसीन उपस्थित नेपाल सरकारका मन्त्रीज्यूहरू र यस महासङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू संसारकर्मी मित्रहरू सर्वप्रथम म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु स्वीकार्दछु आज महासङ्घको आयोजना भव्य आयोजना सम्पन्न हुन गइरहेको छ सम्मान्य प्रधानमन्त्रीज्यू बालवाकालबाट निस्किसक्नु भएको छ केही समयमा उहाँ यहाँ पुग्नु नै हुनेछ त्योभन्दा अगाडि मलाई 5 मिनटको समय उपलब्ध भएको हुनाले म भन्न चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु रोटीबाट जहाँ मैले वडा सदस्यदेखि जिल्ला विकास समितिको सदस्य हुँदै 3 पटक पहिलो संविधान सभाको निर्वाचनमा झिनो मतले पराजय भए दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भए र 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा फेरि निर्वाचित भएर अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई वन तथा वातावरण मन्त्रालयको जुन जिम्मेवारी सुम्पिनु भएको छ मलाई मात्र नभएर कम्तीमा जनजातिको अहिले 37.8% हाम्रो जनसङ्ख्या भएको मेचीदेखि महाकालीसम्म अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन यो मन्त्रीमण्डल पुनर्गठन गर्दा आज हामी 9-9 जना जनजातिका चाहिने मन्त्रीमण्डलमा समावेश भएको छ त्यसो भएको हुनाले यो पार्टी नेपाल कम्युनिस्ट पार्टी जुन सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी जनजातिको हकको जनजातिको सुरक्षाको निमित्त जनजातिको अधिकारको निमित्त स्थापित भएको पार्टी हो भन्ने म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदायहरू वास्तवमा भन्यो भने विगतमा 2074 सालको निर्वाचनमा सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी र उहाँ नै भावी प्रधानमन्त्री हुने भनेर हामी जनताका बिचमा गएर भोट पनि माग्यौँ जनताले निर्वाचित गराएर पनि पठाए पछि देशको समृद्धि देशलाई समृद्धिको दिशामा लैजाने भनेर सम्माननीय प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो त्यसको खिलाफमा पार्टीभित्र उहाँको हात खुट्टा बाँध्ने कामहरू भयो पार्टीमा उहाँलाई काम गर्न दिइएन उहाँले जनता समक्ष गरेका विकास निर्माण कामलाई अवरोध गर्ने कामहरू भयो र अहिले त्यति मात्रै नभएर अन्तमा गएर तपाईँको पार्टीबाट चुइकेर गएको छ एउटा समूह म यही मञ्चबाट भन्न चाहन्छु ती चुइकेनीहरूलाई म भन्न चाहन्छु हिजो तपाईँहरू यो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तपाईँ 33 वर्षसम्म तपाईँहरू के अध्यक्ष भन्नुभयो तपाईँ 15 वर्षसम्म पार्टीको महासचिव भएर माधव कुमार नेपालले यो पार्टी सञ्चालन गर्दाखेरि त्यो बेलाको अवस्था के थियो
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नव राष्ट्रिय महाधिवेशन काठमाडौँबाट निर्वाचित भएको अध्यक्ष हो उहाँ। त्यसो भएको हुनाले उहाँलाई पटक पटक काम गर्न दिइएन। अहिले उहाँलाई हरेक ठाउँमा चाहिने नारा जुलुस गरेर उहाँलाई अझै पनि चुइकेर गएको समूह उहाँको विरुद्धमा उत्रिराखेको छ। म भन्न चाहन्छु, यदि तपाईँहरूलाई हिम्मत छ भने वैशाख 17 र 27 गते तपाईँ जनताको बिचमा जानु अनि त्यसपछि जनताले फैसला गर्नेछ। होइन भने तपाईँहरू धेरै चाहिने चुरी फुरी नगर्नु। कता कता मैले सुन्ने गरेको छु तपाईँहरूले के पनि भन्ने गर्नुभएको छ भन्दा अब हामी केपी ओलीले देखाइदिन्छौँ भनेर तपाईँहरूले चुनौती दिनुभएको छ। एउटा हिन्दीको कहावत मलाई याद आएको छ, बिल्ली के मुँह में दाँत नहीं तो चला शेर के मुँह में हाथ डाल्ने। हाथ हाल्दा जान्छ बाघको मुखमा के हुन्छ हालत? त्यो प्रचण्ड बाघ कमान्डोले बुझ्नु भएको छ कि छैन? म यहाँहरूलाई बताउन चाहन्छु, म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दछु। सुदूरपश्चिमको डोटीबाट निर्वाचित भइसकेपछि र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी प्राप्त गरिसकेपछि म आफ्नो गृह जिल्लामा गएको थिएँ। त्यो जिल्लामा जाँदाखेरि माननीय मुख्यमन्त्री त्यहाँ जाँदाखेरि 200 जना म जाँदाखेरि 5000 उपस्थिति डोटीमा थियो। तपाईँहरूले केन्द्रीय जनताले देखिसक्नु पहिलो पहिलो समाजले प्रधानमन्त्री जब 1 वर्षपछि बालुवाचारबाट सार्वजनिक कार्यक्रममा जाँदा सुदूरपश्चिममा 1 लाखभन्दा बढी जनसागर त्यहाँ उठिएको थियो। त्यति मात्र होइन, हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू दाङमा जाँदा करिब 50,000 सागर त्यहाँ उत्रेको थियो। आज हरेक ठाउँबाट चाहे बेची होस् चाहे महाकाली होस्, बेचीदेखि महाकालीसम्म गाउँ गाउँ बस्ती बस्तीमा बच्चादेखि लिएर वृद्धसम्म नै भन्ने गरेका छन्। आज होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई भनेर नारा खुसी सम्झना दिलाउन चाहन्छु। जब विगत 50 वर्ष अगाडिदेखि जुन यो काला पानी निकुले गिङ्गाधुराको भूमि घुमेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूले सबै पार्टीलाई आफ्नो ग्रिप बनिएर जसरी यो काला पानी निकुले गिङ्गाधुराको नक्सा जुन प्रकाशित गर्नुभएको छ, योभन्दा पनि केही तत्त्वहरू चोइकिएर जाने तत्त्वहरू हजारौँ मनस्थितिमा छन् आदरणीय जनसमुदायहरू। मैले त्यो बेला पनि लन्चमा भनेको थिएँ, राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा इङ्ग्लिसमा भनाइ छ, वान पोलिटिसियन विल विन विदाउट एनी प्रब्लम द्याट इज विक्ट्री, वान पोलिटिसियन विल विन विदाउट एनी प्रब्लम द्याट इज विक्ट्री, बट वाट वान वी विन विथ लट अफ प्रब्लम द्याट इज हिस्ट्री। यो इतिहास भन्ने कुरा तपाईँको माझमा राख्दै म यहाँको माझबाट बिदा हुन्छु। धन्यवाद, लाल सलाम। समाजको आवाज.com